बाटो चाहिँ मर्नु न बाँच्नु बनाउने रहेछ नि त नि है। अब के गर्ने अब सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। सो गाइज आज हामी नयाँ ठाउँ जाँदैछौँ है। सो यो पहिल्यै रेकर्ड गराएको थिएँ तर साउन्ड नआएर चाहिँ मैले भोइस ओभर गरेको छु। सो पाइल बाबासम्मको चाहिँ टाइम ल्याप्स हुन्छ, सो त्यसपछिको चाहिँ साउन्ड आएको छ। त्यसैले अब पाइल बाबासम्म चाहिँ टाइम ल्याप्समा हेरिदिनु होला, त्यसपछिको भिडियो इन्जोय गरिदिनु है त। यहाँ एकछिन बसौँ न यार, यहाँ बसौँ न। सो गाइज हामी एकछिन बस्यौँ है, अब एकछिन यतिकै बस्यौँ। सो अब हामी चाहिँ जाँदैछौँ। सो यहाँबाट गयो भने चाहिँ उता आशापुरीको बाटो पुग्छ भने यताबाट रानीकोट जानुपर्छ है। रानीकोट बाटो चाहिँ यहाँबाट हो। अब बाटो अब चाहिँ पुरै अफरोडको सामना गर्दै जानुपर्छ, पुरै अफरोड छ माथिसम्म। सो अब यहाँबाट जाने अब के हुन्छ हेरौँ है त। ए मान्छेले छर्छ क्या हो यार बाइकको बाटो चाहिँ ओभरै छ। यहाँ पानी पऱ्यो भने चाहिँ अहिले बाइक काँध नराखेर ल्याउनुपर्छ, यस्तो चिप्लो हुन्छ यहाँ है। अहिले त यस्तो छ। सो अब देख्न सक्नुहुन्छ है, मैले जुन अघि चिचे ढुङ्गा भने नि होइन, त्यो चाहिँ यहाँबाट जाने हो। अनि यहाँबाट माथि रानीकोटको दरबार, पहिला चाहिँ दरबार थियो, अहिले चाहिँ केही छैन है। सो यहाँबाट यो भर्याङबाट जाने हो। अनि चुचे ढुङ्गा जानलाई चाहिँ त्यो भर्याङ नआइकन अर्को तलको बाटो जाने हो होइन। त्यस्तै हामी अब 3-4 मिनट जति हिँड्नुपर्छ। सो सिनहरू पनि बबाल छ है, हेर्न सक्नुहुन्छ मेरो भ्लगमा गएर पनि। अनि मैले दुबई अब चेन्जको बारेमा पनि हालेको छु है। सो आजको अब जाने ठाउँ पनि तपाईँहरूले हेरेर आउन सक्नुहुन्छ है। अब कस्तो टाइममा आउनु हुने हो म भनिहाल्छु। सो पानी पर्ने सिजनमा त यो बाटो आउन अलिक गाह्रै पर्ने हुन्छ। भन्न खोइ पानी पर्ने सिजन भन्दा पनि पानी परेको बेलामा चाहिँ आउन गाह्रो हुन्छ। सिजन भन्दा पनि अब पानी पर्ने सिजन भनेको अब पर्छै भने पनि छैन है। अहिले अब पानी परेको छैन, त्यही भएर त्यति साह्रो चाहिँ गाह्रो छैन। अहिले पानी पऱ्यो भने चाहिँ फेरि एकदम बिजोकै हुन्छ यहाँ आउनलाई चाहिँ। सो अब रानीकोट पनि पुग्ने लागिसक्यो हामी। पानी परायो क्या हो है, पुल परिसक्यो, तनावै हुन्छ क्या यार फर्किँदाखेरि त। त्यही नि केही छैन तपाईँहरूको लागि भने त, पानी घाम दियो भने नि हिँडिदिने हो नि होइन। हाम्रो पनि डट बाइकभन्दा कम छैन। ए अलिक बढी भनेपछि क्या बाइक त बुग्रु उठ्नु थालिसक्यो। सो देख्न सक्नुहुन्छ हेर्नु, पहिरो गएको पानी पर्छ है। भन्न बाटो ब्लक भएको छैन, पुरै गइरहेछ यता 3-4 ठाउँमा गइरहेको रहेछ। सो फाइनली रानीकोट पनि आइपुगिसक्यौँ हामी। सो रानीकोट जानलाई चाहिँ यहाँबाट माथि जाने हो है। अब यहाँबाट बाटो थाहा छैन, अब यहाँबाट कता हो भनेर जान्नु सोध्नुपर्छ। यता हो, यता रहेछ। सो अब यहाँबाट छुट्टिन्छ कि भक्तपुर र पनौती, यता तल गयो भने पनौती हो होइन, यता माथि आयो भने चाहिँ भक्तपुर है। म तिमीलाई एउटा क्वेसन सोध्छु है, उयो फुल हो कि के होला भन ल। म क्वेसन सोध्छु, यो फुल हो कि के होला भन त। यो के हो भने क्या तिमीले फुल लाग्छ कि के लाग्छ? यो यो भने यो पहेँलो कलरको फुल हो कि के हो भने क्या त्यो मलाई पनि थाहा छैन क्या, त्यही भएर तिमीलाई फिक्स गर्नलाई सोधेको हो क्या। फुलै हो अनि अहिलेसम्म थाहा छैन क्या मलाई के हो भनेर चाहिँ। यो बाटो चाहिँ मर्नु न बाँच्नु बनाउने रहेछ नि त नि है, गाह्रो रहेछ बाटो। सोनाको कुरा भने सोधिहाल्नुपर्छ क्या होइन। ओइ ए चिप्लो, ओ चिप्लो, ओइ झन्डेर हानेको यार, बिस्तारै आउन यार, यहाँ डर लागिसक्यो यार। कस्तो तिमी यार, गाह्रो भयो जानलाई त एकदम गाह्रो छ यार बाटो। लो कहाँ हो यार यो त
सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है, एकदम रमाइलो छ। तर बाटो चाहिँ ओभर डर लाग्दो रहेछ यार। एक्लै चाहिँ नआउनु होला, जङ्गल बिचबाट जानुपर्ने रहेछ। बाघ आएर खाइदिन्छ अहिले। आम्बो के गर्ने अब, होइन भित्री लानै पर्ने हुन्छ यार। ल झर न यार, म लान्छु यार। हजुर होइन लिक छ, लिक म लान्छु। झर्दैन हो, झर्दैन, म बिस्तारै जान्छु कि। ओइ स्ट्रगल त ओभर गर्नुपर्ने हुन्छ है साथीहरू है। यता लिक छ, यहाँ भ्याउँछ आऊ है, भ्याउँछ ओइ, झर्ला जस्तो छ बरु है। ओइ ओभर गयो भित्री गयो, भित्री चाहिँ गयो। अब पखला एफसेट आयो, एफसेट पनि आयो ल। अझै जानुपर्ने हुन्छ हामी है, धेरै नै। अब कतिवटा मिसन पार गर्नुपर्ने हो थाहा छैन, एउटा मिसन त भर्खर पार गरियो। ओइ ठाउँ त ओभर रमाइलो छ यार, पुरै साइलेन्ट छ त यार ठाउँ त, सुनसान। कस्तो ह्यान्डल टिप्लेको यार। बाटो छ बाटो छ अलिक बिस्तारै। ओइ भित्री बाटो यस्तोमा लिएर आउँदैछु है, पुरै लाज नमानिकन भन्ने हो क्या। अझ होइन के भन्छ, यही त हो नि। तपाईँहरूले भन्नु होला ए छ त एउटै छ, कति गफ दिन्छ भन्ला, होइन त्यस्तो होइन है। अनि अब भन्न खोजेको एउटा है, तपाईँहरूकै साथ सपोर्टले गर्दा त हो नि यस्तो जोस आउने, नत्र त कहाँबाट जोस आउनु र है। पानी पर्न थालिसक्यो, फर्किँदाखेरि बिजोक, कसम बिजोक। मैले भने बिजोक हुन्छ 100 हुन्छ। ठाउँ त ओभर छ त यार, बादलले खतरा देखिरहेछ कि। फेरि आयो मिसन त धेरै पास भइन्छ आज। यो त यतिकै पास भइन्छ आज, यो त पास, यो पनि पास। अब पकाउ यार, झर डर लाग्यो यार। कहाँबाट जाने हो यो त, पकड हेर त त्यहाँ कहाँ छ, हेर जाने ठाउँ उता कुन्नाबाट हेर, कुन्ना छ हेर त। अब हेर्नु, मिसन त पास गर्नै पर्यो, हामी जहाँ भनेको त्यहाँ त पुग्नै पर्यो, जसरी भए नि पुगिन्छ है। ओभर आउँदैछ, एफसेट पनि त्यस्तै मार्फतमा। ओहो ओभर गाह्रो भयो यार। हजुर कहाँ लडाउनु यार, माया लाग्छ यार आफ्नो बाइकको। कहाँबाट केटाहरू बाइक लडाउ भनिरहेको छ होइन, तर लडाउनु चाहिँ हुँदैन। मजा आउने यार, तर हावा चाहिँ क्या चिसो आएको छ क्या, धेरै चिसो पनि छैन, ठिक्कको चिसो आएको छ क्या। ओ हाइट आमा यहाँ एकछिन रोकौँ है, ओभर गाह्रो भयो। गाह्रो भयो यार, कसम गाह्रो भयो यार। भित्री त एकदम गाह्रो रहेछ यार। ल अब भन न, यस्तो बाटोको लागि R15 भित्री कि एफजेड भित्री? अब यस्तो बाटोलाई त होइन, म त एफजेड भित्री नै के अरे गर्छु है रिकमेन्ड, किनकि भित्रीमा भनेको ढाड दुख्ने है। ओह्रालोमा पर्यो भने प्रेस चाहिँ पर्ने, ओह्रालोमा पर्यो भने फेरि पछाडि पर्यो भने त ओहो यो ढाडको त अनि मारिसै हुने रहेछ है। केही छैन, लिएर आयो यतिसम्म त, अझै पनि लान्छु होइन। योभन्दा खतरा ठाउँ लानुपर्छ क्या। सो गाइज है, हामी चाहिँ फेरि लाग्दैछौँ है एकछिन विश्रामपछि। अब बुझ्नुभयो होला किन विश्राम लिनुभयो भनेर, गाह्रो भएर। खसम तलबाटै हो ए, झार्दै यहीँबाट केही फरक पर्दैन। के नाम भन्छ त्यसलाई, के स्टुपा छ अरे है, तर अहिलेसम्म नाम पनि थाहा छैन। शहीद पार्क रे, भर्खर थाहा भयो नाम पनि। यो त बाटो होइन हौ, यो त कसम भनेको। पुग्न लागिसक्यो ए, ल ठिक छ त्यसो भए, ओके भेरी फाइन। हामी पुग्न लागिसक्यौँ भनेर मलाई पछाडिबाट सङ्केत आइसक्यो, तर मैले देख्न चाहिँ केही देखेको छैन है। बाटो त ओभर छ त यार, घुम्ती न घुम्ती।
घुम्तीनिर लेट भयो फाइनली पुगियो केटा हो फाइनली भनेर भन्न पाइन्थ्यो खै स्कुल पो पुग्यो त यार हामी त अरे सिन त बबाले देख्छु त हौ तर के गर्नु ड्रोन नभएको पीडा मैले यति महसुस गरिरहेको छु अहिले पनि है ला खाल्टे खाल्टो छ त यार मामफुली ओइ माथिबाट हो ए उ त्यहाँ भेटिसक्यो है माथिबाट रहेछ उ त्यहाँ भेट्यो नि त हामीले जान्थे यो यहाँ फर्क्यौँ यार यो होइन रहेछ ओइ मातर ओइ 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 छ्या माचिसको खोल ओइ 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 माचिस लाग्यो छैन नि बेहोस भएमा बिउझाउ है तिमी मलाई मन खोज छ बाटो तिमी सँगै हुनलाई अब यहाँबाट माथि कस्तरी काट्नुपर्ने हो त ए मारो फाइनली पुगियो केटा हो फाइनली पुगियो ओभर दामी म अझै जानुपर्छ म त यही भन्थानेको यार फाइनली पुगियो केटा हो फाइनली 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 जङ्गा चाहिँ किन म त जङ्गिनु पऱ्यो नि सो गाई चाहिँ अहिले चाहिँ हामी चट्टपारामा भनेर घुम्दैछौँ कि यहाँ गएको अब यहाँ फेरि तल जाँदैछौँ हामी अहिले यहाँ तल यसको नाम चाहिँ के थाहा छ यो को थाहा छ यसको नाम चाहिँ होइन सुशान्त बान हो होइन मेरो नाम चाहिँ सुशान्त बान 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 सुशान्त बान सुशान्त बान बाइकर्नेवा नाम हो अब नाम ब्लगमा जे छ त्यही त भन्नै परिहाल्यो पढ्यो साथी पढ्यो केटा हो मेरो नाम चाहिँ होइन उसको नाम चाहिँ भन्नै पर्दैन सबलाई थाहा छ अहिले नभन्ने नाम नभन्ने के त अनि अब हामी चाहिँ यहाँ यत्रो ठुलो होइन बुद्धको स्टुपारे छ अब यहाँ हेर्दैछौँ है यहाँ यस्तो छ है अब त्यही हो केटा हो कार्पेट होइन हो दामी रहेछ तर है यस्तो छ अलिक देख्दैन रहेछ यस्तो ओइ बबाल देख्यो है अब त्यही हो अनि सिनहरू त अब देख्नु भइहाल्यो होला है आउँदाखेरि पनि अलि बढी स्ट्रगल गरेर आयो स्ट्रगल अनि त्यही हो अब एकछिन बस्छौँ अनि हामी जान्छौँ है त ल मस्त चिलमा है केटो हिरो गाइज है अनि अहिले चाहिँ हामी यहाँ आएको त्यस्तै भइसक्यो होला 2 घन्टा जति भइसक्यो होला है अनि अब हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ सो अब देख्नु भइहाल्यो होला के कस्तो छ अब तपाईँहरू पनि आउन त सक्नुहुन्छ है ठाउँहरू सबै थाहा छ त्यसो बाटोहरू देखाएको छु मैले अनि त्यही हो अब हामी चाहिँ यहाँबाट निक्लिनु लाग्यो हल्का पेटमा मुसा दौडा जस्तो भइरहेछ हल्का फुल्का त्यही भएर चाहिँ सिधै बाटोमा भेटौँ है त सो गाइज है हामी चाहिँ अहिले फर्किँदैछौँ अनि खाजा खायो है अनि रमाइलो पनि ओभर रमाइलो भयो है अनि त्यसपछि केटाहरू यहाँ बसिरहेछ सो अब हामी चाहिँ यही हो अनि आजलाई यति नै गर्नु पर्ला है सो सब्सक्राइब टु माई च्यानल इफ यु आर न्यू इफ यु अलरेडी सब्सक्राइब माई च्यानल प्लिज लाइक माई भिडियो एन्ड कमेन्ट डाउन बिलो सो अर्को ब्लग नआउन्जेलसम्म भाइ सबलाई बाई बाई